भन्दाखेरि एम्फिबियाको बोनमा हेबार्जियन सिस्टम हुँदैन। अब मैले सिधै म्यामलको लङ बोनमा लाँदैछु। यो पनि म्यामलको लङ बोनको ट्रान्सफर सेक्सन हो। म्यामलको लङ बोनको ट्रान्सफर सेक्सनमा यो के हो भन्दा पेरिओस्टियम, हिजो पनि हामीले कुरा गरेका थियौं। पेरिओस्टियम भनेको के हो भन्दाखेरि व्हाइट फाइब्रस कनेक्टिभ टिस्यु हो, बोनलाई चारैतिरबाट कभर गर्ने। त्यसको मुनि के छ भन्दाखेरि यहाँ देखाइएको छ आउटर सर्कमफरेन्शियल लेमेली, अनि यो चाहिँ इनर सर्कमफरेन्शियल लेमेली हैन। यो दुईटा लेमेली देखाइएको छ। अनि त्यसपछि यो रातो लाइन जुन बनाएको छ त्यसलाई के लेखेको छ त इन्डोओस्टियम। अनि यो इन्डोओस्टियमको यहाँ यो जति एरियाहरु जुन छ यिनीहरु मैले यस्तो कोर्दिदै छु, यो चाहिँ के हो त इन्डोओस्टियमको भित्र के छ त बोन म्यारो सेल्सहरु छ जसले बोन म्यारो प्रोड्युस गर्छ। कन्सेप्ट एम्फिबिया र म्यामलमा सेम। तर यो जुन आउटर सर्कमफरेन्शियल लेमेली र इनर सर्कमफरेन्शियल लेमेलीको बीचमा के छ भन्दाखेरि यो जुन एउटा छ यस्तो त थुप्रै देखिएको छ नि हो। यो एउटा के हो त यो एउटा सिंगल नै के हो त ओस्टियोन हो। यो एउटा सिंगल के हो त ओस्टियोन, एउटा सिंगल ओस्टियोन। यो एउटा ओस्टियोन भनेको एउटा ओस्टियोन भन कि त हेबार्जियन सिस्टम भन, यस्तो थुप्रै हुन्छ। हरेक ओस्टियोनमा हैन के हुन्छ त हरेक ओस्टियोन अथवा हरेक हेबार्जियन सिस्टममा लंगिट्युडिनल हेबार्जियन क्यानाल हुन्छ हैन। लंगिट्युडिनल हेबार्जियन क्यानाल हुन्छ। अनि यस्तो जुन देखाइएको छ नि यो, अनि ट्रान्सभर्स भोकमेन क्यानाल हुन्छ। हरेक ओस्टियोनमा हरेक हेबार्जियन सिस्टममा हैन लंगिट्युडिनल हेबार्जियन क्यानाल, ट्रान्सभर्स भोकमेन्स क्यानाल हुन्छ। अब एउटा कुरो, हेबार्जियन सिस्टम अथवा ओस्टियोन एम्फिबियाको बोनमा हुँदैन, म्यामलको बोनमा हुन्छ। यो त करेक्ट हो। तर म्यामलको बोनमा पनि इन्ड अफ बोन भनेको इपिफाइसिसमा हेबार्जियन सिस्टम अथवा ओस्टियोन हुँदैन, डायफाइसिसमा मात्रै हेबार्जियन सिस्टम अथवा ओस्टियोन हुन्छ। यो चाहिँ सम्झिनु। यो चाहिँ देखाइएको के छ भन्दाखेरि यो एउटा हेबार्जियन सिस्टम हो। यो एउटा चाहिँ यो हेबार्जियन सिस्टम हो, अथवा यसैलाई मैले के भने त ओस्टियोन भनेको हो हैन। यसमा यो एक एकवटा ओस्टियोसाइट छन्। यो त के हो त लेकुना, लेकुनाबाट निस्केको क्यानालिकुली र इनरको लंगिट्युडिनल क्यानालले के बनाउँछ त हेबार्जियन क्यानाल, अनि ट्रान्सभर्स क्यानालले भोकमेन्स क्यानाल, भोकमेन्स क्यानाल यसरी जोडेर हैन अनि कहाँ गएको छ त बोन मेरो क्याभिटी भित्र छिरेको छ। अब तेस्रो कनेक्टिभ टिस्यु के हो त फ्लुइड कनेक्टिभ टिस्यु। थुप्रै नामहरु छ, वर्कबुकमै दिएको छ हैन। मोबाइल कनेक्टिभ टिस्यु भन्न मिल्छ, हिमोपोएटिक भन्न मिल्छ, हिमेटोपोएटिक भन्न मिल्छ, भास्कुलर टिस्यु पनि भन्न मिल्छ। जनरल प्रयोग गर्दाखेरि सर्कुलेटरी फ्लुइड भन्ने चलन छ हैन, जसको काम के हो मेटेरियल्स भनेको सिम्पल फुड, ग्यासेस, हर्मोन्सलाई सर्कुलेट गर्ने भनेको ट्रान्सपोर्ट गर्ने। यिनीहरुको चाहिँ यिनीहरुमा सेल्सलाई कर्पस्कल्स भन्ने चलन चाहिँ छ। सेल्सहरु मुभ गर्छ नि लिक्विडमा, त्यसैले त्यस्ता सेल्सहरुलाई कर्पस्कल्स भनिन्छ हैन। फ्लुइड मैट्रिक्समा हुन्छ जसमा ग्राउन्ड सब्स्टेन्स मात्रै हुन्छ, फाइबर्स हुँदैन। ब्लड के रे सर्कुलेटरी फ्लुइडको फर्मेसनलाई अथवा ब्लडको फर्मेसनलाई के भनिन्छ त हिमोपोएसिस। फ्लुइड कनेक्टिभ टिस्यु अथवा सर्कुलेटरी फ्लुइड दुई किसिमको छ, एउटा हो ब्लड, अर्को हो लिम्फ। ब्लडमा के छ त भन्दाखेरि कर्पस्कल्सहरु प्लाज्मामै छन्। ब्लडमा कर्पस्कल्सहरु फ्लुइड प्लाज्मामा छन्। यदि हामीले ब्लडको बारेमा दुई चारवटा कुरो जान्न चाहन्छौं मेडिकल इन्ट्रान्समा हामीले लेख्नु पर्ने अथवा सिलेक्ट गर्नुपर्ने हिसाबले सफ्टेस्ट एनिमल टिस्यु कुन हो त फ्लुइड कनेक्टिभ टिस्यु हैन। अब सफ्टेस्ट एनिमल टिस्यु ब्लड पनि हो। ब्लडको टेस्ट कस्तो छ? सल्टी छ, किनभने ब्लडमा 0.7% सोडियम क्लोराइड छ।
उसमा गएर हेर्ने कि एनिमल टिस्युमा नि त्यहाँ छ लेखेको पेज नम्बर मलाई अहिले त थाहा हुँदैन बाबु यो चाहिँ पानी भन्दा ब्लड चाहिँ हेभियर देन वाटर र मान्छेको बडीको टेम्परेचर 37.2 डिग्री सेल्सियस भए पनि ब्लडको नर्मल टेम्परेचर 38 डिग्री सेल्सियस हो सोडियम बाइकार्बोनेट इज द बफर अफ ब्लड ब्लडको पीएच थोरै अल्कालाइन छ 7.4 किन भन्दाखेरि सोडियम बाइकार्बोनेट र कार्बोनिक एसिडको कारणले मान्छेको बडी वेटको 8% हुन्छ ब्लड मान्छेको बडी वेटको त्यो हिसाबले हैन यदि हामीले एउटा 70 किलोग्रामको मेल लियौं भने 70 किलोग्रामको मेलमा 8% को हिसाबले कति हुन्छ ब्लड त 5.6 लिटर हुन्छ भने एनिमल टिस्युको नि एनिमल टिस्युको हामीले कनेक्टिभ टिस्युमा हैन फ्लुइड कनेक्टिभ टिस्यु पढिरहेछौं अनि फिमेललाई यदि हामीले 60 किलोको फिमेललाई आधार बनाउँछौं भने 8% को दरले 4.8 लिटर यो सम्झिनु प्लाज्मा फ्लुइड पार्ट हो ब्लडको 55% हुन्छ प्लाज्मामा वाटर 90% छ र प्लाज्मा प्रोटिन 7% छ प्लाज्मा प्रोटिनमा एल्बुमिन छ एल्बुमिनको मेन फंक्सन के हो भन्दाखेरि बफर गर्ने हैन अर्को काम के हो भन्दाखेरि वाटर र सल्टको ब्यालेन्समा हेल्प गर्ने ग्लोबुलिन के हो भन्दाखेरि हैन एन्टिबडीज हैन प्रोड्युस गर्नमा हेल्प गर्ने इम्युनोग्लोबुलिन भनेको इम्युन सिस्टमलाई एन्टिबडीज प्रोड्युस गरेर स्ट्रङ गर्ने प्रोथ्रोम्बिन र फाइब्रिनोजिन त के हो भन्दाखेरि ब्लड क्लटिङ फ्याक्टर हो बाँकी रहेका 3% मा ग्लुकोज हर्मोन्स एटसेट्रा थुप्रै कुराहरू हुन्छन् ब्लड सेल्स अथवा ब्लड कर्पस्कल्स जसलाई हामी फर्म्ड एलिमेन्ट्स भन्न पाउँछौं 45% छ 3 किसिमको छ आरबीसी डब्ल्यूबीसी र प्लेटलेट्स मैले कलर शेप साइज नम्बर न्यूक्लियस सेल अर्गानिज र लाइफ स्प्यानको कुरा गर्दाखेरि आरबीसी को कलर रेड छ किन भन्दाखेरि आरबीसी मा हिमोग्लोबिन छ र हिमोग्लोबिन को कारणले आरबीसी को कलर रेड छ हिमोग्लोबिन मा दुईटा कम्पोनेन्ट छ हिम र ग्लोबिन ग्लोबिन त प्रोटिन हो हिम के हो त आइरन पोर्फाइरिन हो एउटा हैन आइरन पोर्फाइरिन भएपछि हैन एउटा आइरन पोर्फाइरिन को मोलिक्युलले अथवा एउटा हिमोग्लोबिन को मोलिक्युलले मान्छेको बडीमा 4 वटा अक्सिजन को मोलिक्युल क्यारी गर्न सक्छ आरबीसी को शेप को कुरा गर्दा यहाँ शेप देखाइयो त मान्छेको आरबीसी को शेप देखाएको हो अब हामीले हेर्दाखेरि यहाँ जुन कम्पेयर गरेर हेर्यो भने सबभन्दा ठूलो आरबीसी एम्फिबियाको छ त्यो भन्दा सानो रेप्टाइल्समा त्यो भन्दा सानो बर्ड्समा त्यो भन्दा सानो फिशमा र सबभन्दा सानो आरबीसी कहाँ छ त म्यामल्समा म्यामल मध्ये पनि सबभन्दा सानो आरबीसी मस्क डियरमा छ यो पनि सोधेको छ अब यो के रे यो साइज को कुरा गर्दा मैले यस्तो गरेको शेप को कुरा गर्दा हैन यदि हामीले एम्फिबिया को आरबीसी हेर्छौं भने यो कस्तो छ त भन्दाखेरि राउन्डेड त सबै आरबीसी राउन्डेड हो यो चाहिँ बाइकन्वेक्स जबकि म्यामल को आरबीसी चाहिँ बाइकन्वेक्स र बाइकन्केभमा फरक के छ भन्दा बाइकन्केभले हैन 4 वटा अक्सिजन को मोलिक्युल बोक्न सक्ने ठाउँ हुन्छ नम्बर को कुरो गर्दा मान्छेलाई मात्रै मैले फोकस गर्न खोज्दै छु मान्छेको मेलमा हैन मान्छेको मेलमा 5 मिलियन पर क्युबिक एमएम आरबीसी को नम्बर अनि मान्छेको फिमेलमा 4.5 मिलियन पर क्युबिक एमएम न्यूक्लियस आरबीसी मा त हुन्छ तर म्यामल को आरबीसी मा न्यूक्लियस हुँदैन म्यामल को आरबीसी मा न्यूक्लियस हुँदैन भन्दा भन्दै पनि दुईटा एक्सेप्सन जान्नै पर्छ एउटा हो के भन्दाखेरि क्यामेल जसको आरबीसी मा न्यूक्लियस छ हैन यति न्यूक्लियस छ अर्को हो लामा
जसको लामा भनेको साउथ अमेरिकन गोट साइज्ड एनिमल हो जसको आरबिसी मा न्यूक्लियस हुन्छ। यो एक्सेप्सन बाहेक कुनै पनि म्यामलको आरबिसी मा न्यूक्लियस हुँदैन। सेल अर्ग्यानिल्सहरुको कुरा गर्ने हो भने म्यामलको आरबिसी मा न्यूक्लियस त छैन। अरु अर्ग्यानिल्समा मेन अर्ग्यानिल्स राइबोजोम हुँदैन हैन, राइबोजोम हुँदैन, माइटोकोन्ड्रिया हुँदैन। माइटोकोन्ड्रिया नभएको कारणले हामी म्यामलियन आरबिसी को बारेमा के कुरो बुझ्छौं भन्दाखेरि हैन ओभल भन्न त पाइन्छ कि, तर राउन्डेड भन्दा अझ बेस्ट। ओभल भन्न पाइन्छ, नपाउने होइन, पाउँछ। अब माइटोकोन्ड्रिया नहुँदा म्यामलको आरबिसी ले आफ्नो लागि अक्सिजन ल्याएको होइन कि अरु सेलको लागि अक्सिजन ल्याएको हो। आफूले त उले एनएरोबिक रेस्पिरेसन गर्नुपर्छ किनभने माइटोकोन्ड्रिया छैन। लाइफ स्प्यान हैन, एम्फिबियन आरबिसी को लाइफ स्प्यान 100 डेज र म्यामल को आरबिसी को लाइफ स्प्यान 120 डेज। एम्फिबिया को लाइफ स्प्यान, आरबिसी को लाइफ स्प्यान 100 डेज र म्यामल को आरबिसी को लाइफ स्प्यान 120 डेज। जतिसु लाइफ स्प्यान भए पनि हैन यिनहरुलाई किलिङ गर्नको लागि स्प्लिनमा लगिन्छ। स्प्लिनमा लगिन्छ किल गर्नको लागि। स्प्लिनमा लगेपछि किलिङ हुन्छ र किल गरेपछि आरबिसी मा भएको ग्लोबिन पनि रियुज हुन्छ। हिम भनेको आइरन पनि रियुज हुन्छ। हिमाटोक्रिट भनेको के हो भन्दाखेरि पर्सेन्टेज, आरबिसी ले ब्लड भोल्युममा कति पर्सेन्टेज अकुपाई गर्दैछ। हिमाटोक्रिट को मेजरमेन्ट गर्ने एपारेटसलाई के भनिन्छ, विन्ट्रोप ट्युब। अनि हामीले आरबिसी को टोटल काउन्ट हैन, आरबिसी को टोटल काउन्ट जसलाई चाहिँ सर्टकटमा टीसी भनिन्छ, त्यो चाहिँ हामी केले गर्छ, कुन एपारेटसले गर्छौं त भन्दा हिमोसाइटोमिटरले गर्छौं। हिमोग्लोबिन कति छ भनेर हामीले चेक गर्दा हिमोग्लोबिनोमिटरले हामी कति हिमोग्लोबिन छ त्यो चेक गर्छौं। अनि एउटा नर्मल मान्छेमा 100 ml ब्लडमा 15 ग्राम हिमोग्लोबिन भयो भने त्यसलाई हामी नर्मल मान्छौं। 12 सम्मलाई हामी टोलरेट गर्छौं। 12 ग्राम भन्दा मुनि भयो भने हामी त्यो मान्छेमा एनेमिया छ भनेर बुझ्छौं, ब्लड को एनेमिया छ भनेर बुझ्छौं। आरबिसी र डब्ल्युबिसी को रेशियो हरेक 600 आरबिसी मा एउटा डब्ल्युबिसी को हामी रेशियो लिनेवाला छौं। आरबिसी एब्नर्मली राइज गर्यो भने त्यो डिजिजलाई हामी भन्छौं पोलिसाइथेमिया। स्प्लिन के हो त, ग्रेभयार्ड अफ आरबिसी हो किनभने लाइफ स्प्यान पूरा गरेपछि आरबिसी स्प्लिनमा लगिन्छ मार्नको लागि। मैले अघि एकछिन अगाडि भने थिएँ 12 ग्राम पर 100 ml ब्लड हिमोग्लोबिन पर 100 ml भन्दा कम छ भने त्यो मान्छेलाई एनेमिया भनिन्छ। मैले 2-4 वटा एनेमिया तिम्रो वर्कबुकमा भर्ने ठाउँ भएकोले यहाँ ल्याएको छु। माइक्रोसाइटिक एनेमिया भनेको आइरन को डेफिसियन्सी, मेगालोब्लास्टिक एनेमिया भनेको हैन 15 ग्राम भन्दा बढी भयो भने त धेरै राम्रो नि। मेरै 16 ग्राम त मेरै छ। अनि मेगालोब्लास्टिक एनेमिया भनेको डेफिसियन्सी अफ फोलिक एसिड एन्ड भिटामिन B12। पर्निसियस एनेमिया भनेको डेफिसियन्सी अफ भिटामिन B12। हिमोरेजिक एनेमिया भनेको एक्सेसिभ ब्लिडिङ। हिमोलाइटिक एनेमिया भनेको रप्चर अफ आरबिसी। अनि एप्लास्टिक एनेमिया भनेको डिस्ट्रक्सन अफ बोन मेरो। फेरि एकचोटि रिपिट गरौँ, माइक्रोसाइटिक एनेमिया डेफिसियन्सी अफ आइरन, मेगाब्लास्टिक एनेमिया deficiency of folic acid and vitamin B12, pernicious anemia, deficiency of vitamin B12, hemorrhagic anemia, excessive bleeding, hemolytic anemia, rupture of RBC, aplastic anemia, destruction of bone marrow. WBC, white blood cells, white blood corpuscles or leukocytes. कलर को कुरा गर्दा व्हाइट कलर को हुन्छ, शेप को कुरा गर्दा इरेगुलर शेप को त हुँदैन हैन, तर हामीले के भन्न सक्छौं भन्दाखेरि ओभल हुन्छ हैन। यसको इनरमा न्यूक्लियस हुन्छ। इनरको टोटल काउन्ट को कुरो गर्दाखेरि कति टोटल काउन्ट पर क्यूबिक एमएम मा हैन, पर क्यूबिक एमएम मा यसको टोटल काउन्ट
कम्तीमा 4000, कम्तीमा 4000 पर क्युबिक एमएम, बढीमा 11000 पर क्युबिक एमएम भन्ने बेलामा 5000 लाई हामी नर्मल मान्न सक्छौं। यिनीहरुको लाइफ स्प्यान हैन, यिनीहरुको लाइफ स्प्यान कति हुन्छ भन्दाखेरि हैन म्याक्सिमम 13 डेज हैन, 10 to 13 डेज भन्ने अप्सनमा आफुलाई राख्नु हैन। डायपिडेसिस भनेको अमिबाले जुन सिडोपोडियल मुभमेन्ट गर्छ, डब्लुबिसी ले क्यापिलरी भित्र, ब्लड क्यापिलरी भित्र अमिबाले गरे जस्तै मुभमेन्ट गर्न सक्छ। त्यो एमोबोइडल मुभमेन्ट जुन चाहिँ डब्लुबिसी ले गर्छ, त्यो मुभमेन्टलाई के भनिन्छ त? डायपिडेसिस भनिन्छ। डिफरेन्शियल काउन्ट भनेको हैन ब्लडमा डब्लुबिसी को पर्सेन्टेज कति छ, त्यो चाहिँ डिफरेन्शियल काउन्ट भनेको डीएफ डीसी लाई डिफरेन्शियल काउन्ट भनिन्छ, जुन म पर्सेन्टेजमा एकछिनपछि देखाउने वाला छु। ग्रान्युल्स छ कि छैन त्यसको आधारमा डब्लुबिसी अथवा ल्युकोसाइट्स दुई खालको छ हैन। एउटा छ ग्रानुलोसाइट्स, ग्रान्युल भएको डब्लुबिसी हैन, ग्रान्युल भएको डब्लुबिसी, न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल, अनि ग्रान्युल नभएको डब्लुबिसी हैन, लिम्फोसाइट र मोनोसाइट। अहिले हामी यो तीनटा पढौं हैन। न्युट्रोफिल को न्युक्लियस कस्तो छ भन्दा यो हामीले हेर्दा यो न्युट्रोफिल हो। यसको न्युक्लियस कि त 3 देखि लिएर 5 वटा लोबसम्म हुन्छ। न्युट्रोफिल ब्लड को हामी जति भोल्युम छ हाम्रो बडीमा त्यसको 62 के रे ब्लड को भोल्युम भने मैले डब्लुबिसी जति नम्बरमा छ त्यसको 60 to 70% के हुनुपर्छ त? न्युट्रोफिल्स हुनुपर्छ। किनभने यसको मेन फंक्सन के हो त? फरेन मेटेरियललाई इनगल्फ गर्ने भनेको फेगोसाइटोसिस गर्ने। त्यसपछि छ इओसिनोफिल। इओसिनोफिल को बाइलोब्ड न्युक्लियस यहाँ देखिन्छ। बाइलोब्ड न्युक्लियस 2 to 4% हुन्छ। यदि 4% भन्दा बढी भयो भने त्यो मान्छेमा कि त एलर्जी छ भन्ने बुझिन्छ, होइन भने पारासाइटिक इन्फेक्सन छ भन्ने कुरो बुझिन्छ। बेसोफिल, बेसोफिल को यहाँ देखाएकै छ हैन, कि त 2 लोब अथवा 3 लोब। यो चाहिँ 0.5 देखि 1% हुन्छ हैन। यो धेरै बढ्यो भने त्यो मान्छेलाई एलर्जी रहिछ भन्ने हामी बुझ्छौं हैन। बेसोफिल एकदमै बढेको देखियो भने त्यो मान्छेलाई एलर्जी छ भन्ने हामी बुझ्छौं। इओसिनोफिल को अर्को नाम चाहिँ एसिडोफिल हो है, ठिकै हो, एसिडोफिल भन्न मिल्छ इओसिनोफिललाई। एक ग्रानुलोसाइट्स दुई खालको छ हैन। ग्रान्युल नभएको अग्रानुलोसाइट्स दुई खालको छ। एउटा छ लिम्फोसाइट्स, यो सानो छ हैन, मोनोसाइट यो ठुलो छ। लिम्फोसाइट कस्तो छ भन्दा स्फेरिकल छ, 20 देखि 25% डिफरेन्शियल काउन्ट हो हैन। यसले एन्टिबडी सिक्रिट गर्छ हैन। यो दुई खालको छ लिम्फोसाइट्स, एउटा छ बी लिम्फोसाइट्स, एउटा छ टी लिम्फोसाइट्स। के रे बोन मेरोबाट ब्लडमा डाइरेक्ट रिलिज हुने लिम्फोसाइट्स के हो त? बी लिम्फोसाइट्स हो। तर टी लिम्फोसाइट्स के हो भन्दा ब्लडबाट रिलिज भएपछि थाइमस ग्ल्यान्डमा जान्छ, अनि थाइमस ग्ल्यान्डमा त्यो लिम्फोसाइट मेच्युरिटी भएर जब ब्लडमा निस्किन्छ त्यसलाई हामी भन्छौं टी लिम्फोसाइट्स। टी लिम्फोसाइट्स को अर्को नाम के हो त? T4 सेल्स पनि हो। अर्को नाम T4 सेल्स बाहेक हामी कहिलेकाहीँ पढ्छौं हेल्पर सेल्स भनेर पनि पढ्छौं। मोनोसाइट्स को न्युक्लियस हर्सु शेपको छ। यो चाहिँ हर्सु शेपको न्युक्लियस भएको मोनोसाइट हो। मोनोसाइट चाहिँ लार्जेस्ट डब्लुबिसी मा काउन्ट हुन्छ, सबभन्दा ठुलो डब्लुबिसी। हामीले यी 5 वटै फिगर हेर्दा सबभन्दा ठुलो मोनोसाइट नै देखिएको छ। त्यसैले लार्जेस्ट डब्लुबिसी भनेर सोधियो भने हामी के भन्छौं? मोनोसाइट। मैले अस्ति पढाएको पनि थिएँ हैन। के पढाएको थिएँ भन्दा मोनोसाइट प्रोपर कनेक्टिभ टिस्युमा केमा कन्भर्ट हुन्छ त? हिस्टोसाइटमा कन्भर्ट हुन्छ। काम के हो त यसको? फेगोसाइटिक। तेस्रो ब्लड कर्पस्कल्स के हो त? प्लेटलेट्स, जसलाई हामी थ्रोम्बोसाइट्स पनि भन्छौं। शेप कस्तो छ भन्दा यहाँ हेर्दाखेरि इरेगुलर शेपको देखिन्छ। साइज त हैन, साइज हेर्दाखेरि अब कस्तो छ भन्दाखेरि यो सेलको हैन, सेल त अरुमा छ हैन। यसलाई हामी कसरी हेर्दा साइजको कुरो गर्दा डब्लुबिसी र आरबिसी भन्दा हैन सानो हुन्छ। यो यसमा कलर यसको कस्तो छ भन्दा प्राय हेर्दाखेरि हैन
लाइट कलरको अथवा प्लाज्माको कलरको हुन्छ, न्युक्लियस हुन पनि सक्छ नहुन पनि सक्छ। एम्फिबियाको यदि हामीले प्लेटलेट्स हेर्छौँ भने एम्फिबियाको प्लेटलेट्समा न्युक्लियस हुन्छ भने म्यामलको प्लेटलेट्समा न्युक्लियस हुँदैन। यिनीहरूको लाइफ स्प्यान हैन 7 to 10 डेज हुन सक्छ। टोटल काउन्टको कुरो गर्दा यसको नर्मल कति हो भन्दाखेरि 2.5 लाख हैन पर क्युबिक एमएम देखि लिएर 4.5 लाख पर क्युबिक एमएम हुन सक्छ। यदि त्यो हो भने हामीले एभरेज बनायौं भने 3.5 लाख पर क्युबिक एमएम हामी बनाउन सक्छौं। अर्को के छ भन्दाखेरि लिम्फ भनेको के हो भन्दाखेरि लिम्फ भनेको हैन प्लाज्मा प्लस लिम्फोसाइट्सलाई हामी लिम्फ भन्छौं। लिम्फमा प्लाज्मा 90% हुन्छ र लिम्फोसाइट जुन डब्ल्युबीसी हो हैन त्यो चाहिँ 10% हुन्छ। 7 to 1 week भन्दा पनि हुन्छ। प्लेटलेट्सको 1 week। मैले यहाँ अलिकति कम्पेयर गर्न कोसिस गरेको छु ब्लड र लिम्फलाई कम्पेयर गर्ने क्रममा हैन ब्लडमा प्लाज्मा 55% अनि कर्पस्कल्स 45% छ भने लिम्फमा प्लाज्मा 90% र कर्पस्कल्स मध्ये लिम्फोसाइट्स मात्रै 10%। अनि कर्पस्कल्सहरु ब्लडमा आरबीसी डब्ल्युबीसी प्लेटलेट्स छ भने लिम्फमा लिम्फोसाइट्स मात्रै छ। सोल्युबल प्रोटिन ब्लडमा बढी छ लिम्फमा कम छ। इनसोल्युबल प्रोटिन ब्लडमा कम छ लिम्फमा एकदम बढी छ। न्युट्रिएन्ट्सहरु ब्लडमा बढी छ हैन र लिम्फमा कम छ हैन। अब अक्सिजन धेरै छ लिम्फमा अक्सिजन कम छ। मेटाबोलिक वेस्टहरु ब्लडमा एकदम कम हुन्छ जबकि लिम्फमा मेटाबोलिक वेस्टहरु बढी हुन्छ। कार्बन डाइअक्साइड ब्लडमा कम हुन्छ तर लिम्फमा बढी हुन्छ। ब्लड चाहिँ ब्लड भेसल्स भनेको आर्टरी भेन र क्यापिलरी भित्र बग्छ भने लिम्फहरु लिम्फेटिक भेसल्स भित्र भनेको लिम्फेटिक डक्ट्युल अथवा लिम्फेटिक क्यापिलरी लिम्फेटिक डक्ट्युल लिम्फेटिक डक्ट हैन लिम्फेटिक डक्ट जति पनि बडीमा लिम्फेटिक डक्टहरु छ त्यो भेनस सिस्टमको सब क्लेभियन भेनमा गएर जोडिन्छ। तिमीहरुले भेनस सिस्टम पढ्दा हैन थोरासिक भेन पढ्नु पर्छ सब क्लेभियन भेन पनि पढ्नु पर्छ त्यसमै गएर त्यो जोडिन्छ। मस्कुलर टिस्यु हैन जसलाई हामी मसल्स पनि भन्छौं। जम्मा डेफिनिसनमा एउटा वर्ड सम्झिनु पर्छ तिमीले। मस्कुलर टिस्यु के हो त कन्ट्रेक्टाइल टिस्यु हो। कन्ट्रेक्टाइल टिस्यु हो। यसको ओरिजिन के हो त मेजोडर्म यसको ओरिजिन हो हैन किनभने यसमा कन्ट्रेक्टाइल प्रोटिनका कन्ट्रेक्टाइल फाइबर्सहरु छन्। मसल्सको सेलमा हैन मसल्सको सेललाई कि त हामी मायोसाइट भन्छौं नत्र सार्कोसाइट भन्छौं हैन। यो कहाँबाट बन्या हुन्छ त मायोब्लास्टबाट अथवा सार्कोब्लास्टबाट बनेको हुन्छ। अनि यसमा हैन मैट्रिक्सले ग्राउन्ड सब्स्टेन्स र फाइबर्स दुईटै सिक्रिट गरेको हुन्छ। मैट्रिक्सले मा ग्राउन्ड सब्स्टेन्स सेलले मैट्रिक्स सिक्रिट गर्छ मैट्रिक्समा ग्राउन्ड सब्स्टेन्स पनि छ र फाइबर्स पनि छ। जम्मा दुईटा क्यारेक्टरिस्टिक छ। फंक्सन गर्ने बेलामा मसलले के गर्छ त कन्ट्र्याक्सन गर्छ फंक्सन गर्ने बेलामा हैन र साइजमा डिक्रिज हुन्छ। जबकि रिल्याक्सेसन गर्ने बेलामा हैन रिल्याक्सेसन गर्ने बेलामा रेस्ट हुन्छ अनि त्यो के गर्छ त साइज कि त इन्क्रिज भएको बुझ्ने नभए ओरिजिनल साइजमा रिटर्न भएको बुझ्ने। जम्मा दुईटा क्यारेक्टरिस्टिक फिचर एउटा कन्ट्र्याक्सन त्यो भनेको डिक्रिज इन साइज त्यो भनेको फंक्सन गर्ने अर्को रिल्याक्सेसन त्यो भनेको इन्क्रिज इन साइज अथवा रिटर्निङ टु द ओरिजिनल साइज अनि रेस्ट गर्ने। यसको लोकेसन के हो भन्दा जुन हाम्रो स्ट्रक्चरल फ्रेमवर्क छ कि त कार्टिलेज अथवा बोनले बनेको त्यसको कभरिङ कि त बाहिर गर्छ होइन भने भित्र कभरिङ गर्ने काम कसले गर्छ त मसल्सले गर्छ। मसल्सको दुईटा मेन फंक्सन छ कि त मुभमेन्ट गराउँछ होइन भने लोकोमोसन गर्छ। स्ट्रक्चर र
फङ्सनको आधारमा 3 किसिमको मसल्सहरू हुन्छन्। स्ट्राइप्ड मसल, अनस्ट्राइप्ड मसल र कार्डियक मसल। स्ट्राइप्ड मसल थुप्रै नामहरू मैले लेखिदिएको छु, वर्कबुकमा पनि लेखेकै होला। स्ट्रिएटेड मसल और स्केलेटल मसल, सोमैटिक मसल, फेजिक मसल और भोलन्टरी मसल। यिनीहरुमा यदि हामीले हेर्यौं भने हामी के हेर्न पाउँछौं भन्दा हैन, यो जुन फाइबर देखाएको छ अनि यो न्यूक्लियस देखाएको छ, यो के हो भन्दाखेरि हैन मायोसाइट हो। अनि त्यसमा के छ त, यो त फाइबर हो, प्रोटिनको फाइबर हो हैन। यदि हामीले यो फाइबरमा हामी दुई किसिमका बेन्डहरू देख्छौं, एउटा डार्क ब्यान्ड, अर्को लाइट ब्यान्ड। डार्क ब्यान्ड भनेको एनाइसोट्रोपिक ब्यान्ड अथवा ए ब्यान्ड, लाइट ब्यान्ड भनेको आई ब्यान्ड अथवा आइसोट्रोपिक ब्यान्ड। यो सेलले यो जुन फाइबर सिक्रिट गर्यो त्यो सेललाई के भनिन्छ भन्दाखेरि अहिले एकछिनमा पनि क्लियर हुन्छ, सिन्सिसियल सेल। सिन्सिसियल सेलले के बनाएको हुन्छ त भन्दाखेरि हैन, फाइबर सिक्रिट गरेको हुन्छ। फाइबरमा डार्क ब्यान्ड र लाइट ब्यान्ड हुन्छ। यो सिन्सिसियल सेलको प्लाज्मा मेम्ब्रेनलाई सार्कोलेमा भन्नुपर्छ हैन। प्लाज्मा मेम्ब्रेनलाई हामी के भन्छौं त भन्दाखेरि सार्कोलेमा हामी भन्ने गर्छौं। सिन्सिसियल सेल अब नबिर्सिनु, जसमा मल्टिन्युक्लिएट कन्डिसन हुन्छ, त्यस्तो सेललाई के भनिन्छ त सिन्सिसियल सेल। त्यही सेलले के सिक्रिट गर्यो त, यो फाइबर सिक्रिट गर्यो। यो फाइबरमा दुई खालका बेन्ड्सहरू छन्, डार्क ब्यान्ड्स र लाइट ब्यान्ड्स। यदि हामीले यो त बाइसेप देखाइएको छ हैन, बाइसेपबाट हामीले मसलको एउटा टुक्रा लियौं, त्यो टुक्रा लिँदाखेरि हामीले के हेर्यौं त हैन, त्यो टुक्रा के हो रहेछ त भन्दाखेरि ब्लक अफ मसल। यो चाहिँ पुरै यहाँ बाइसेप देखाइएको छ, यसबाट एउटा मसलको टुक्रा लियो, यो टुक्राको यो म्याग्निफाई गरेर यहाँ देखाइयो, त्यसलाई हामी के भन्छौं के रे ब्लक अफ मसल। त्यो ब्लक अफ मसलमा हामीले के हेर्दैछौं त, एउटा यो जुन हामी हेर्दैछौं अहिले के हेर्दैछौं भन्दाखेरि यो भित्र यो ब्लक, एउटा ब्लक, यो एउटा ब्लक, यो हरेक ब्लक भित्र के छ त भन्दाखेरि मसलको बन्डल छ। यो एउटा जुन बाहिर झिकेर देखाएको छ नि, त्यो चाहिँ के हो त बन्डल अफ मसल। त्यो मसलको बन्डलमा हैन, त्यो मसलको बन्डलमा हामीले के हेर्न पाएका छौं भन्दाखेरि हैन, यो मसलको यो जुन छ यो त फेसिकल हो। यो फेसिकलमा छट्ट एउटा यो जुन निकालेको छ यो एउटा मसल फाइबर हो। एउटा मसल फाइबर भनेको एउटा मसल सेलले एउटा मसल फाइबर बनाउँछ। एउटा मसल सेलले एउटा मसल फाइबर बनाउँछ। यो जुन बाहिर जुन यो देखिएको छ नि, यहाँ भित्र के रे ट्रान्सप्यारेन्ट स्ट्रक्चरहरु देखियो, जो बाहिरको जुन कभरिङ छ यही नै के हो त सार्कोलेमा हो। र यो सार्कोलेमा भित्र हैन, यो सार्कोलेमा भित्र थुप्रै मायोफाइब्रिल्सहरु छन्। यो एउटा मायोफाइब्रिल हो। यो एउटा मायोफाइब्रिललाई यदि हामीले इन्लार्ज गर्यौं भने हामीले के देख्छौं त भन्दाखेरि यो मायोफाइब्रिलमा हैन यति पार्टलाई हामीले यहाँ हेर्दाखेरि के देख्यौं त, यो चाहिँ हामीले क्रिस क्रस जुन स्ट्रक्चर देख्यौं, यसलाई के भन्नुपर्छ जेड लाइन। यो एउटा जेड लाइन हो, यो अर्को जेड लाइन हो। यो दुईटा जेड लाइनको बीचमा हैन यो के हो त भन्दाखेरि एक्टिन भन्ने प्रोटिन हो। यो मोटो प्रोटिन कुन हो त भन्दाखेरि मायोसिन भन्ने प्रोटिन हो। अब यो यसमा एउटा वर्ड यहाँ आएको छ सार्कोमेयर। सार्कोमेयर भनेको लेन्थ, यहाँदेखि लिएर यहाँसम्मको जुन लेन्थ छ, लेन्थ अफ मसल फाइबर और लेन्थ अफ मसल मायोफाइब्रिल इन बिट्विन टू जेड लाइन। एउटा यो जेड लाइन र यो अर्को जेड लाइनको बीचमा जति लेन्थ छ त्यो लेन्थलाई के भनिन्छ सार्कोमेयर भनिन्छ। हरेक सार्कोमेयर भित्र एक्टिन भन्ने प्रोटिन छ जुन चाहिँ थिन प्रोटिन फिलामेन्ट हो। अर्को मायोसिन भन्ने प्रोटिन छ जुन चाहिँ थिक प्रोटिन फिलामेन्ट हो। थिन प्रोटिन फिलामेन्ट र थिक प्रोटिन फिलामेन्ट। यदि हामीले अघि हेर्दाखेरि हैन यो जुन फेसिकलहरु हामीले हेर्यौं, यो फेसिकल, यो अर्को फेसिकल हैन, यो सबै फेसिकल भित्र छ मसल चारैतिरबाट हैन फाइब्रस कनेक्टिभ टिस्युले कभर भएको छ। त्यो फाइब्रस कनेक्टिभ टिस्युको नाम के त इपिमाइसियम। यो जुन फेसिकुलीहरुको चारैतिर यो जुन मैले अहिले कभरिङ जुन बनाइदिएको छु त्यो कभरिङ पनि फाइब्रस कनेक्टिभ टिस्यु नै हो। त्यसको हैन त्यो फाइब्रस कनेक्टिभ टिस्यु जसले हैन मसलको
बन्डललाई कभर गरेको छ त्यसलाई के भनिन्छ त पेरिमाइसियम। अनि त्यसपछि हरेक मसल फाइबरलाई कभर गर्ने फाइब्रस कनेक्टिभ टिस्युलाई हामी के भन्छौँ इन्डोमाइसियम। त्यो तीनटा कुरा सम्झिराख्नु इपिमाइसियम, पेरिमाइसियम र इन्डोमाइसियम। अब अघि मैले भनेको थिएँ यो एउटा जेड लाइन यो अर्को जेड लाइन यो दुईटा जेड लाइनको बीचको हैन मसलको फाइबरको लेन्थलाई के भनिन्छ सार्कोमियर। यो सार्कोमियरमा यो चाहिँ मायोसिन फिलामेन्ट थिक प्रोटिन फिलामेन्ट इज कल्ड मायोसिन फिलामेन्ट। यो चाहिँ थिन प्रोटिन फिलामेन्ट दैट इज कल्ड एक्टिन फिलामेन्ट। यो चाहिँ मायोसिन फिलामेन्ट हैन थिक प्रोटिन फिलामेन्ट हैन मस्कुलर टिस्यु। अनि यो जुन फिलामेन्ट छ यिनीहरुको बीचमा हैन यहाँ हेर न एक्टिनको यो कुना यो एक्टिनको अर्को एक्टिनको कुना यो बीचमा खाली के छ त खाली हैन के देखियो त मायोसिन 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 मात्रै देखियो र यो जोनलाई के भनिन्छ त एच जोन भनिन्छ भने मायोसिनको बीचमा धेरै डेन्स स्ट्रक्चर छ। यो डेन्स स्ट्रक्चर यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ त्यसलाई के भनिन्छ यम लाइन। ठीक छ। अनि यहाँबाट यो जुन ए बेन्ड भनेर देखाएको छ यहाँदेखि यहाँसम्म के हो त ए बेन्ड भनेको डार्क ब्यान्ड अनि यहाँदेखि यहाँसम्म यो के हो लाइट ब्यान्ड अनि फेरि यहाँदेखि यहाँसम्म के हो त लाइट ब्यान्ड। भनेपछि हामीले के देख्यौं एउटा सार्कोमियरमा हाफ लाइट ब्यान्ड छ अनि एउटा पुरै डार्क ब्यान्ड छ अनि त्यसपछि हाफ लाइट ब्यान्ड छ। त्यो चाहिँ सम्झिनु। र हुन्छ के भन्दा मसल कन्ट्र्याक्सन भएपछि साइज डिक्रिज भयो भने हुन्छ के भन्दाखेरि यो जुन एक्टिनको मुख छ यो अर्को एक्टिनको मुख छ यिनीहरु के हुन्छ त मसल कन्ट्र्याक्स अथवा साइज कसरी हुन्छ त स्लाइडिङ फिलामेन्ट थ्योरी। स्लाइडिङ फिलामेन्ट थ्योरी भनेको के हो भन्दाखेरि यो जुन मायोसिन छ यसमाथि एक्टिन चिप्लिन्छ अनि यसको मुख र यसको मुख जोडिन्छ। त्यो बेलामा जब जोडिन्छ यो सार्कोमियरको साइज सानो हुन्छ एच जोन देखिदैन यम लाइन पनि देखिदैन हैन। त्यो थ्योरीलाई हामी के भन्छौं मसल कन्ट्र्याक्सन थ्योरी। जुन मसल अहिले हामी पढिरहेछौं स्ट्राइप मसल यो चाहिँ एकदमै चाँडो थाक्छ किनभने फंक्सन गर्दाखेरि एनएरोबिक रेस्पिरेसनको कारणले ल्याक्टिक एसिड यस्तो मसलमा डिपोजिट भइरहेको हुन्छ। स्ट्राइप मसल बोन अथवा टङ अथवा ओसोफेगसको अपर पार्टमा हुन्छ। यसको एक्सन फास्ट हुन्छ किनभने यो हैन भोलन्टरी मसल हो एन्ड इट इज अन्डर द कन्ट्रोल अफ सेन्ट्रल नर्भस सिस्टम दैट इज ब्रेन एन्ड स्पाइनल कर्ड। मायोग्लोबिन हिमोग्लोबिन जस्तै एउटा पिगमेन्ट हो त्यो छ कि छैन भन्ने आधारमा के रे छ कि छैन भन्ने आधार छ भने के रे रेड मसल छैन भने व्हाइट मसल। जुन मसलमा मायोग्लोबिन प्रेजेन्ट छ जसले अक्सिजन धेरै मात्रामा स्टोर गर्न सक्छ त्यसलाई भन्छौं हामी रेड मसल। जसमा छैन भने त्यसलाई हामी के भन्छौं व्हाइट मसल। माछाको मासुलाई व्हाइट मीट भनिन्छ भने हैन खसीको मासुलाई रेड मीट भनिन्छ कारण यही नै हो। अन स्ट्राइप मसल जसलाई हामी थुप्रै नाम दिन सक्छौं एउटा दिएका छौं नन स्ट्रिएटेड नन स्केलेटल भिस्सेरल अथवा स्मूथ मसल प्लेन मसल नन फेजिक मसल इनभोलन्टरी मसल त यो मात्रै होइन कार्डियक मसल पनि इनभोलन्टरी मसल नै हो। यसको डेफिनिसनमा स्ट्राइप्सहरु छैन। यदि हामीले एउटा सेल हेर्यौं भने हैन एउटा सेलमा के छ त यो भित्र मायोफाइब्रिल छ न्यूक्लियस पनि छ सार्कोप्लाज्म भनेको साइटोप्लाज्म पनि छ तर सार्कोलेमा छैन। मैले त्यसले लेख्नु पर्छ नो सार्कोलेमा। अघि हामीले सार्कोलेमा देखेका थियौं स्ट्राइप मसलमा तर अन स्ट्राइप मसलमा सार्कोलेमा छैन। र स्ट्राइप मसल चाहिँ पेपर जस्तै सीट अफ मसल हो। यहाँ हामीले के हेर्न सक्छौं यो एउटा सीट हो यो चाहिँ अर्को सीट हो यो तेस्रो सीट हो यसरी यो बसेको छ अल्टरनेट बसेको छ सेलहरु हैन र फाइब्रस कनेक्टिभ टिस्युले जोडिएको छ तर सार्कोलेमा छैन। यो मसल केही समय लाग्छ थाक्नलाई। केही समय भनेको हामीले 8 देखि 12 घण्टा यो काम गर्न सक्छ
त्यसपछि बाँकी रेस्ट रहेको 8 देखि 12 घण्टा यो के गर्छ त रेस्ट गर्छ। यो मसल्स एलिमेन्टरी क्यानाल भनेको जीआई ट्र्याक्ट, युरिनरी ब्ल्याडर, आइरिस, सिलियरी बडी फेरि आँखामै छ, अनि ब्लड भेसल्सहरुमा हुन्छ। यो मसल्स ट्युनिका मेडिया, ब्लड भेसल्स भेन र आर्टरीको ट्युनिका मेडियामा यो मसल्सहरु हुन्छ। यसको फंक्सन स्लो हुन्छ, इनभोलन्टरी भएकोले अटोनोमिक नर्भस सिस्टमसँग जोडिएको हुन्छ। यो मसल्स हैन फंक्सनको आधारमा दुई किसिमको हुन्छ, सिंगल युनिट र मल्टी युनिट। मैले सिंगल युनिट र मल्टी युनिटको एक्जाम्पल दिनु पर्यो भने बहुत सजिलो गरी दिन सक्छु हैन। सिंगल युनिट भनेको अब पेरिस्टाल्सिस भयो भने, एलिमेन्टरी क्यानालमा पेरिस्टाल्सिस भयो भने त्यो मसल्सहरु सिंगल युनिट भएर सबै एकैचोटी फंक्सन भएको। मल्टी युनिट के भन्ने भन्दाखेरि हैन इरेक्टर पाइली भन्ने वर्ड तिमीले जब भिएस अफ स्किन पढ्छौ अनि त्यसमा मान्छेको हेयर अथवा म्यामलको हेयरमा जोडिएको अनस्ट्राइप मसललाई इरेक्टर पाइली भनिन्छ। कुनै बेला के हुन्छ भने डरले अथवा चिसो कारणले कपाल ठाडो हुन्छ, तर बडी भरिको कपाल ठाडो हुँदैन, एउटा खास एरियाको कपाल ठाडो भएको हुन्छ। त्यो के कारणले भयो भन्दाखेरि कपाल ठाडो गराउने इरेक्टर पाइली हैन मल्टी युनिट हो। जुनमा असर हुन्छ त्यो चाहिँ कपाल ठाडो हुन्छ, जसमा असर हुँदैन त्यो हुँदैन, त्यो चाहिँ सम्झिनु। कार्डियक मसललाई हामी हार्ट मसल अथवा इनभोलन्टरी मसल पनि भन्न पाउँछौं, किनभने यो कहिले पनि थाक्दैन। मायोकार्डियम पनि भन्ने चलन छ। कार्डियक मसलमा के छ भन्दाखेरि हैन कार्डियक मसलमा यो पनि सिन्सिसियल सेल हो, तर इन्टरक्यालेटेड डिस्क यहाँ अनि यो जुन छ अर्को इन्टरक्यालेटेड डिस्क भएको कारणले सिन्सिसियल सेल भए पनि ठ्याक्क एउटा सिंगल सेल देखिन्छ। यसमा न्युक्लियस पनि छ, इनरमा ब्यान्डहरु पनि छन्, लाइट ब्यान्ड र डार्क ब्यान्ड पनि छ। तर हामीले जान्नुपर्ने कुरा के हो भन्दा कार्डियक मसलको लाइट ब्यान्ड र डार्क ब्यान्ड हैन स्ट्राइप मसलको लाइट ब्यान्ड र डार्क ब्यान्ड भन्दा डिम छ, अलिकति मधुरो छ। र स्ट्राइप मसलमा इन्टरक्यालेटेड डिस्क हुँदैन, कार्डियक मसलमा इन्टरक्यालेटेड डिस्क हुन्छ। यहाँ बनाइएको छ इन्टरक्यालेटेड डिस्क, इन्टरक्यालेटेड डिस्क, इन्टरक्यालेटेड डिस्क। यो यस्तो चाहिँ इन्टरक्यालेटेड डिस्क नभएको स्ट्राइप मसल अनि भएको कार्डियक मसल। स्ट्राइप मसल जहिले पनि अनब्रान्च्ड हुन्छ, ब्रान्च हुँदैन। कार्डियक मसल जहिले पनि यहाँ हेर्दा यो ब्रान्चिङ देखाइएको छ, फिगरमा ब्रान्च भएको छ। त्यसैले अब पाइन्छ कहाँ त हार्टको वालमा पाइन्छ, इनभोलन्टरी भएको कारणले अटोनोमिक नर्भस सिस्टमसँग यो एसोसिएटेड हुन्छ। मसलको स्टडीलाई कि त मायोलोजी भन्न मिल्छ, नभए सार्कोलोजी भन्न मिल्छ। मसलको फर्मेसनलाई मायोजिनेसिस भन्न मिल्छ हैन। मसलको फर्मेसनलाई मसल कन्ट्रेक्सनको लागि चाहिने क्याल्सियम हैन। यदि हामीले मसल हिट जेनेरेट गर्नु छ भने मसललाई को पोजिसनलाई के भनिन्छ, सिभरिङ भनिन्छ हैन। जर्की रिस्पोन्सलाई के भनिन्छ, ट्विच भनिन्छ हैन। सस्टेन कन्ट्र्याक्सन, लामो समयसम्म कन्ट्र्याक्सन भइराख्यो भने त्यो टिटेनस भनिन्छ भने मरेपछि, मान्छे मरेपछि हैन त्यसमा इरिभर्सिबल कन्ट्र्याक्सन हुन्छ मसलमा, त्यसलाई भनिन्छ रिगर मोर्टिस, इरिभर्सिबल कन्ट्र्याक्सन आफ्टर डेथ भएपछि। मसल्सले एक्स्ट्रा अक्सिजन हैन फ्याटिग मतलब थाक्नबाट बाँच्नको लागि एक्स्ट्रा अक्सिजन राखिरहेको हुन्छ, त्यसलाई भनिन्छ अक्सिजन डेप। टोटल नम्बर अफ मसल्स कति छ त 639। मान्छेको टोटल नम्बर अफ मसल्स कतिवटा हो त 639। मान्छेको बडीमा लार्जेस्ट ह्युमन मसलको नाम के हो त ग्लुटियस म्याक्सिमस, बट्टकमा हुन्छ। स्मलेस्ट मसलको नाम हो स्टापेडियस, जुन चाहिँ मान्छेको इन्टर्नल इयरमा हुन्छ। लङ्गेस्ट मसल भनेको नाम के हो सार्टोरियस, जुन थाई रिजनमा हुन्छ। स्ट्रङ्गेस्ट मसल म्यासेटर भनेपछि लोअर ज भनेको म्यान्डिबलमा हुन्छ। लार्जेस्ट मसल ग्लुटियस म्याक्सिमस बटकमा हुन्छ। स्मलेस्ट मसल स्टापेडियस मान्छेको इन्टर्नल इयरमा हुन्छ। लङ्गेस्ट मसल सार्टोरियस थाईमा हुन्छ। स्ट्रङ्गेस्ट मसल म्यासेटर म्यान्डिबलमा हुन्छ। नर्भस टिस्यु, न्युरोलोजी भनेको नर्भस सिस्टमको स्टडीलाई भनिन्छ। नर्भस सिस्टममा नर्भस टिस्यु छ, तर नर्भस टिस्यु पनि दुई खालको छ। एउटा
नन न्युरोनल टिस्यु, अर्को न्युरोनल टिस्यु। नन न्युरोनल टिस्युलाई न्युरोग्लिया अथवा ग्लियल टिस्यु अथवा ग्लियल सेल पनि भन्न मिल्छ, जुन चाहिँ के छ त 4 किसिमको छ, जुन चाहिँ 4 किसिमको छ। एस्ट्रोसाइट्स अनि ओलिगोडेन्ड्रोसाइट्स, माइक्रोग्लिया र इपेन्डाइमल सेल। माइक्रोग्लिया चाहिँ फेगोसाइटिक सेल हो। माइक्रोग्लियाले के गर्छ त न्युरोनल टिस्यु मर्यो भने खाने काम कसले गर्छ त फेगोसाइटोसिस गरिदिने काम कसले गर्छ त माइक्रोग्लियाले गर्छ। न्युरोनल टिस्यु जसलाई हामी न्युरोन्स पनि भन्छौं हैन, यसको न्युरोन्सको ओरिजिन के हो त इक्टोडर्म हो र एक्सक्युज मी न्युरोन्सहरू के हुन् त स्ट्रक्चरल र फंक्शनल युनिट अफ नर्भस सिस्टम पनि हो। न्युरोनल टिस्यु लंगेस्ट सेल हो एनिमल टिस्यु मध्ये। यसमा माइटोसिस हुँदैन, रिजेनरेसन पनि हुँदैन। न्युरोनल टिस्युमा माइटोसिस पनि हुँदैन, रिजेनरेसन पनि हुँदैन र लंगेस्ट सेल भएको टिस्यु हो यो। पुरै बडीमा भए पनि सबभन्दा बढी कहाँ पाइन्छ त सेन्ट्रल नर्भस सिस्टम भनेको ब्रेन र स्पाइनल कर्ड, पेरिफेरल नर्भस सिस्टम भनेको ब्रेन र स्पाइनल कर्डबाट निस्केका नर्भ्सहरुमा पाइन्छ। यसको के मेन फंक्सन के हो भने एक्साइट गर्ने अनि त्यो मेसेजलाई पठाइदिने, जसलाई हामी के भन्छौं नर्भ इम्पल्स कन्डक्सन। न्युरोनमा दुईटा डिस्टिंक्ट रिजन छन्। यो रिजनलाई हामी भन्छौं हैन सेल बडी, अर्को नामहरु पनि छ सोमा, साइटोन, पेरिकेरियोन अनि त्यसपछि हैन यो सोमामा सँग यदि हामीले यो मल्टिपोलर न्युरोन हेर्दै छौं भने दुई खालका प्रोसेसहरु छन् जसलाई के भनिन्छ न्युराइड्स। न्युराइड्सहरु पनि दुई खालका छन्। सेल बडीसँग निस्केका ब्रान्चिङ न्युराइड्सहरुलाई हामी के भन्छौं डेन्ड्राइड्स र एउटा मात्रै सिंगल निस्केकोलाई हामी के भन्छौं एक्जोन और नर्भ फाइबर। यो एक्जोन हो अथवा यसलाई नर्भ फाइबर पनि भन्न पाउँछौं। एकछिन यसलाई ध्यान देऊ हैन, यो त न्युराइड्स हो अथवा न्युराइड्स, यो पनि न्युराइड्स। यो न्युराइड्स हामी के भन्छौं डेन्ड्राइड्स भन्छौं। डेन्ड्राइड्स भन्छौं। सेल बडी भित्र एउटा न्युक्लियस छ अनि निसल्स ग्रान्युल्सहरु छ। यो निसल्स ग्रान्युल्स हो के भन्दाखेरि म अहिले एकजना हेलो भन्छु। निसल्स ग्रान्युल्सहरु के हो भन्दा राइबोजोम र आरएनए हैन, यो जुन डट डट देखाइएको छ यो सबै राइबोजोम्स र आरएनए हो। जुन ठाउँबाट एक्जोन निस्किन्छ यो ठाउँबाट एक्जोन निस्केको छ, त्यसैले यसलाई के भनिन्छ त एक्जोन हिल्लक भनिन्छ। यो ठाउँ जहाँबाट एक्जोन निस्किन्छ त्यसलाई हामी के भन्छौं एक्जोन हिल्लक भन्छौं। यो भित्र जुन साइटोप्लाज्म छ त्यो साइटोप्लाज्म भयो, तर त्यही साइटोप्लाज्म एक्जोन हिल्लक एक्जोन भित्र जान्छ भने त्यो साइटोप्लाज्मलाई हामी के भन्छौं एक्जोप्लाज्म। र यो एक्जोनलाई हैन अघि हामीले पढेको जुन छ नि न्युरोग्लिया सेल्सहरु त्यसले चाहिँ ढाकेको छ। त्यो न्युरोग्लिया सेल यो सेलहरु हुन्। त्यो सेललाई हामी के भन्छौं स्वान सेल। स्वान सेलको हैन प्लाज्मा मेम्ब्रेनलाई हामी के भन्छौं न्युरिलेमा अनि साइटोप्लाज्मलाई न्युरिप्लाज्म। अनि एक्जोन के हुन्छ त बाइफर्केट भएको हुन्छ एक्जोन टर्मिनल्समा, जसको यो के हो त यो दिज आर द सिनेप्टिक बल्ब्स। यदि हामीले न्युरोन्स हेर्यो भने न्युरोन्सहरु कति किसिमको छ भन्दाखेरि अहिले हामीले हेर्दा एउटा मैले यहाँ बनाउनै पर्छ एपोलार न्युरोन्स हैन। यो चाहिँ एपोलार न्युरोन्स। यो एपोलार न्युरोन्समा हैन सेल बडी मात्रै हुन्छ के हुँदैन भन्दाखेरि एपोलार न्युरोन्स अथवा नन पोलार न्युरोन्स व्हाट एभर यु से हैन, यसमा सेल बडी छ तर न्युराइड्सहरु छैन, न त डेन्ड्राइड छ न त एक्जोन छ। एपोलार न्युरोन्स आर फाउन्ड इन सील एन्ड ट्रेटा। जहिले पनि सोध्दाखेरि हाइड्रामा छ भनेर सोधिराखेको हुन्छ, हाइड्रामा छ भनेर सोधिराखेको हुन्छ। सिडोपोलार न्युरोन्स यो त सेल बडी हो, यो न्युक्लियस हो। सेल बडीबाट हैन सेल बडीबाट एउटै ठाउँबाट डेन्ड्राइड्सहरु निस्केको छ, त्यसलाई हामी के भन्छौं सिडोपोलार न्युरोन्स। सिडोपोलार न्युरोन्स अनि यो चाहिँ के युनिपोलार न्युरोन्स। द सिडोपोलार न्युरोन्स अथवा एपोलार न्युरोन्स आर अल्सो फाउन्ड इन व्हिच वान भन्दाखेरि एनेलिडा।
एपोलार न्युरोन्स अथवा सिडोपोलार न्युरोन्सहरू एन्नेलिडामा पाइन्छ। युनिपोलार न्युरोन्स कसलाई भनिन्छ भन्दा यो चाहिँ सेल बडी हो, यो भित्र न्युक्लियस छ, सेल बडीबाट एउटा ठाउँबाट एकातिरबाट डेन्ड्राइट निस्कियो, अर्कोतिरबाट एक्जोन निस्कियो भने हामी यसलाई युनिपोलार न्युरोन्स भन्छौँ। युनिपोलार न्युरोन्सको लागि जहिले पनि स्पाइनल कर्डको डोर्सल रुट गेङ्ग्लिया सम्झिनु। बाइपोलार न्युरोन्स भनेको यो चाहिँ सेल बडी हो, एकातिर डेन्ड्राइट्स अर्कोतिर एक्जोन निस्केको बाइपोलार न्युरोन्स कहाँ पाइन्छ भन्दा रेटिनामा पाइन्छ हैन, इन्टर्नल इयरमा पाइन्छ अनि नेजल क्याभिटीमा पाइन्छ। रेटिनामा पाइन्छ, इन्टर्नल इयरमा पाइन्छ र रेटिनामा पाइन्छ। इन्टर्नल इयर र नेजल क्याभिटी भनेको स्मेलिङ भन्ने ठाउँमा। अहिले मल्टिपोलार न्युरोन यो हो, यसमा के छ त यो सेल बडी छ, थुप्रै डेन्ड्राइट्सहरू निस्केको छ र एउटा एक्जोन निस्केको छ। एकछिन अगाडि हामीले यही हेरेको यो जुन फिगर छ यो त मल्टिपोलार न्युरोनकै फिगर हो। सिडोपोलार भनेको सिडोपोलार यदि हामीले हेर्दाखेरि हैन एन्नेलिडा, सिडोपोलार न्युरोन्स आर फाउन्ड इन एन्नेलिडा। अहिले मैले यहाँ देखाउँदैछु दुईटा न्युरोन, एउटा चाहिँ के छ भन्दाखेरि नन माइलिनेटेड, अर्को माइलिनेटेड। तिमीले माइलिनेटेड न्युरोन अथवा माइलिनेटेड नर्भ फाइबर पनि भन्न पाउँछौ। नन माइलिनेटेड भनेको यो जुन स्वान सेल छ, यो स्वान सेलले माइलिन सिट भनेको फ्याटको कभरिङ चारैतिर बनाएन भने त्यसलाई भनिन्छ नन माइलिनेटेड न्युरोन, अनि नर्भ फाइबरलाई भनिन्छ नन माइलिनेटेड नर्भ फाइबर। सरी मैले बिर्सेछु ल। मल्टिपोलार न्युरोन्स आर फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कर्ड। मल्टिपोलार न्युरोन्स आर फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कर्ड। अब एकछिन यता पनि ध्यान देऊ ल, अब यो छुट्यो पोइन्ट नछुटोस् ल। नन माइलिनेटेड न्युरोन भनेको कस्तो न्युरोन भन्दाखेरि जसमा माइलिन सिट छैन, व्हाइट कलरको सिट छैन। व्हाइट कलरको यो स्वान सेलले बाहिर व्हाइट कलरको फ्याट सिक्रिट गरिदियो भने त्यसलाई भनिन्छ नन माइलिनेटेड न्युरोन, अनि यो फाइबरलाई भनिन्छ नन माइलिनेटेड नर्भ फाइबर। एउटा कुरो के जान्नुपर्छ भन्दा नन माइलिनेटेड न्युरोनमा अथवा नन माइलिनेटेड नर्भ फाइबरमा नोड अफ र्यानवीर हुँदैन। यो चाहिँ हो माइलिनेटेड न्युरोन अथवा माइलिनेटेड नर्भ फाइबर। यिनीहरू स्वान सेलहरू हुन्। यिनीहरूले स्वान सेलहरूले के गर्छन् त माइलिनेटेड हैन, माइलिनेटेड सिट प्रड्युस गर्छन्, अनि यिनीहरूको बिचमा जुन ग्यापहरू देखिन्छ त्यो के हो त नोड अफ र्यानवीर हो। त्यो चाहिँ सम्झिनु। अब यदि हामीले कसैले सोध्यो भने हैन कि नर्भ इम्पल्स कन्डक्सन, जहिले पनि याद राख्नु नर्भ इम्पल्स कन्डक्सनको डिरेक्सन यस्तो हो। यो हो भनेपछि हामीले के बुझ्यौँ त नर्भ इम्पल्स जुन चाहिँ पोटेन्सियल डिफरेन्स हो त्यो चाहिँ कसरी आउँछ भन्दा पहिले अर्को न्युरोनबाट हैन कहाँ आउँछ त डेन्ड्राइटमा आउँछ, डेन्ड्राइटबाट सेल बडीमा आउँछ, सेल बडीबाट एक्जोनमा आउँछ, अनि एक्जोन हुँदै अर्को न्युरोनमा जान्छ। त्यसैले मैले यस्तो डिरेक्सन देखाएको हो। अब यदि हामीले नर्भ इम्पल्स कन्डक्सनको कुरा गर्यो भने हैन, नर्भ इम्पल्स कन्डक्सनको हैन माइलिनेटेड र नन माइलिनेटेडमा कसमा फास्ट हुन्छ भन्यो भने माइलिनेटेडमा नन माइलिनेटेड भन्दा फास्ट नर्भ इम्पल्स कन्डक्सन हुन्छ। नन माइलिनेटेड न्युरोन भन्दा माइलिनेटेड न्युरोनमा फास्ट नर्भ इम्पल्स कन्डक्सन हुन्छ, किनभने नोड अफ र्यानवीर भएको कारणले त्यसमा साल्टाटोरी भनेको जम्पिङ नर्भ इम्पल्स कन्डक्सन हुन्छ, जुन मलाई लाग्छ जसले नर्भस सिस्टम पढायो होला उसले क्लियर गरिसकेको होला सायद। त्यसपछि हामीसँग के छ भन्दाखेरि ग्रे म्याटर र व्हाइट म्याटर। अघि हामीले के हेर्यौं भन्दाखेरि यो जुन हेर्यौं नि हामीले हैन माइलिनेटेड न्युरोन हैन, यो माइलिनेटेड न्युरोनमा साल्टाटोरियल भनेको नि जम्पिङ गरेर फास्ट मुभमेन्ट हुने कि। अब यो माइलिनेटेड न्युरोनमा हामीले के देख्न पायौं भन्दाखेरि यो जुन सेल बडी हो नि यसको कलर ग्रे। यो जुन नन माइलिनेटेड छ नि यहाँदेखि यहाँसम्म यसको कलर चाहिँ जहिले पनि यसको कलर पुरै यहाँ त येल्लो देखाइएको छ, येल्लो हुँदैन है, ग्रे कलरको हुन्छ भने माइलिनेटेड न्युरोनमा सेल बडी चाहिँ ग्रे कलरको, तर यो नर्भ फाइबर जुन छ नि एक्जोन त्यो चाहिँ व्हाइट कलरको, किनभने व्हाइट कलरको फ्याट सिक्रिट भएको छ।
अब यो तिमीले यो बुझिसकेपछि यदि बुझेको हो भने यदि हामीले ब्रेनलाई हेर्छौँ भने ब्रेनको चारैतिर यो सबै देखाएको के छ त ग्रे म्याटर भनेपछि हामीले के बुझ्यौँ न्युरोनको सेल बडी यो ठाउँमा छ भने हैन अनि यो भित्र यो व्हाइट म्याटर देखाएको छ नि भनेपछि हामीले के बुझ्यौँ त्यही न्युरोनको नर्भ फाइबर यो ठाउँमा छ जबकि स्पाइन यो त ब्रेनको देखाएँ मैले यो चाहिँ स्पाइनल कोड हेर्दाखेरि सेल जुन हामीले न्युरोन हेर्यौँ नि न्युरोनको सेल बडी यो ठाउँमा छ किनभने यो ठाउँमा चाहिँ ग्रे म्याटर छ अनि त्यसको नर्भ फाइबर कहाँ छ त बाहिर छ पेरिफेरीमा किनभने यसले व्हाइट म्याटर बनाएको छ ग्रे म्याटर जहिले पनि के शेपको छ त बटरफ्लाई शेपको छ हैन अनि यसमा के छ त डोर्सल हर्न छ अघि मैले भने नि डोर्सल रुट गेङ्ग्लिया यहाँबाट बाहिर निस्किने त्यसपछि अब नर्भ फाइबर हैन त्यसले मेसेज लैजाने कि ल्याउने कि हैन अथवा त्यसलाई चाहिँ के गर्ने अर्डर दिन प्रयोग गर्ने भनेर आधारमा तीन किसिमका छ एउटा सेन्सरी न्युरोन छ अर्को रिले भनेको इन्टरमिडिएट न्युरोन छ तेस्रो मोटर न्युरोन छ हैन एउटा सेन्सरी न्युरोन अर्को इन्टरमिडिएट न्युरोन तेस्रो मोटर न्युरोन छ हैन सेन्सरी न्युरोनले सेन्स अर्ग्यानबाट हैन कि त स्पाइनल कर्डमा होइन भने ब्रेनमा मेसेज लैजान्छ भने रिले भनेको इन्टरमिडिएट न्युरोनले के गर्छ भन्दाखेरि हैन त्यो मेसेजलाई सम्बन्धित ठाउँमा कन्भे गरेर रिले गरेर के गर्छ त अर्डर लिने काम गर्छ र त्यो अर्डरलाई मोटर न्युरोनले लिएर फेरि इफेक्टरको आउँछ मानिलेऊ सपोज गर एउटा निडलले कसैलाई हातमा प्रिक गर्यो घोच्यो रे घोच्दाखेरि सेन्सरी न्युरोनले त्यो घोचेको मेसेज कहाँ लैजान्छ त स्पाइनल कर्डमा लैजान्छ र त्यो मेसेज कसलाई दिन्छ त रिले न्युरोनलाई दिन्छ रिले न्युरोनले के गर्छ त्यो मेसेज हैन के गर्नुपर्ने हात हटाउनु पर्ने मेसेज फेरि मोटर न्युरोनलाई दिन्छ मोटर न्युरोनले हातको मसल्समा अनि बोनलाई र मसल्सलाई के अर्डर दिन्छ भने त्यो ठाउँबाट हात हटाइदे अनि हामी घोच्ने ठाउँबाट हात हटाइहाल्छौँ हैन त्यसैले तीन खालको नर्भ्सहरू छ हैन कि अथवा नर्भ फाइबरहरू छ अथवा तीन खालको एक जोन छ यसरी बुझौँ सेन्सरी रिले र मोटर मैले स्टुडेन्ट्स हैन थुप्रै च्याप्टर सके तर एकदम कम समयमा धेरै फास्ट पढाएर सकेको तिमीहरूलाई अप्ठ्यारो पनि लागेको होला तर हामीसँग बाध्यता के छ भन्दाखेरि सबै च्याप्टर नसके तिमीलाई पठाउन पनि हामीलाई अप्ठ्यारो लाग्छ मैले पढाएँ के पढाएँ भन्दाखेरि अर्थ्रोपोडा पढाइदिएँ हैन अर्थ्रोपोडा फाइलम अर्थ्रोपोडा पढाएँ फाइलम मोलस्का पढाएँ हैन त्यसपछि फाइलम इकाइनोडर्माटा पढाएँ अलिकति कन्सेप्ट फेरि हेमिकर्डेटाको दिएँ हैन त्यो त थिएन पनि तैपनि मैले दिएँ अनि फेरि फाइलम कर्डेटा पढाएँ अनि एनिमल टिस्यु पनि पढाएँ मैले यतिवटा च्याप्टर चाहिँ कभर गरिदिएको छु मलाई के लाग्छ मैले पढाउँदाखेरि फास्ट पढाएँ हैन तिमीहरूलाई मैले खालि के कन्सेप्ट दिन खोजेको हो भन्दाखेरि तिम्रो इक्जाममा मैले पढाएको भएर जसरी यदि बुझेको छ र यही अनुसार तिमी तयारी गर्छौ भने यो च्याप्टरबाट सोधिने एउटै पनि क्वेसन छुट्दैन हैन स्लाइडहरू सेयर गरिदिउँला मलाई लाग्छ एउटा कुरो मलाई अहिले थाहा छैन हैन मलाई के थाहा छैन भन्दाखेरि हामीले पढाएको स्लाइडहरू सबै फेसबुक राख्ने कुरो चाहिँ भइरहेछ के अहिले मेरै स्लाइड पनि सबै फेसबुकमा आइहाल्छ नि बाबुहरू नानीहरू पढिहाल्छन् नि अनि त्यो बुकमा म्याच गरेर जस्तो अब मैले यहाँ जुन कुराहरू अहिले पढाएँ नि हैन त्यो त सर्टकटमा पढाएको छु त्यसलाई राम्ररी हैन त्यसलाई राम्रो मेसेन्जर मलाई त थाहा छैन नेमको त आफ्नै छ नि फेसबुक पेज त छ नि हो त्यसमा चाहिँ सबै कुरो हामी राखिदिन्छौँ हैन त्यो चाहिँ हाम्रो कन्सर्नको विषय हो हैन र मलाई यो त राम्ररी थाहा छैन तर म सुनेको छु हामी कुरा गर्दा हाम्रो मिटिङ भएको छैन हामीले मैले के सुनेको छु भन्दा यदि अब क्वाड गराउनु पर्यो भने फिजिकल गराउने भन्ने कुरो चाहिँ सुनिरहेको छु हैन त्यसैले मैले सबै सके हैन यदि तिमी क्वाडमा प्रेजेन्ट हुन्छौ भने मैले तिमीहरूलाई 100% हरेक कुरो तिमीहरूलाई बुझाउन सक्छु बताउन सक्छु जुनै सुके म जुलोजीको खाली अर्थ्रोपोडा मोलस्का इकाइनोडर्माटा अनि के अरे यो हेमिकर्डेटा अनि यो कर्डेटा र एनिमल टिस्युको मात्रै टिचर होइन म जुलोजीको टिचर हो मैले तिमीले जुनसुकै क्वेसन सोध्यो भने मैले कोसिस त गर्छु हैन आन्सर गर्ने
आजको लागि तिमीहरूले मेरो कुरा एकदम ध्यानपूर्वक सुनिदियौ हैन, मजाले इन्टरेक्सन मैले गर्न पाएँ हैन। नर्भ सेल, यो नर्भ सेल मैले बुझिनँ के सोधेको भनेर हैन, मैले बुझिनँ यो त कहिलेदेखि भन्ने कुरो त अब यो त मलाई थाहा छैन हैन। नोटिस त आइहाल्छ नि, तिमीहरू सधैँ नोटिस हेरिरहेछौ नि हैन, त्यो अनुसार हुन्छ हैन। र थ्याङ्क यू भेरी मच। मैले अब यो चाहिँ सेयर गर्न स्टप गर्दैछु। स्लाइडहरू राख्ने कुरो चाहिँ हुँदैछ, किनभने एकजनाको मात्रै सरोकारको कुरो त आउँदैन नि, एकजनालाई मात्रै हेल्प गर्ने त कुरो पनि आउँदैन नि हैन। हामी सबैलाई इक्वली हामीले हेर्नुपर्छ, हेल्प गर्नुपर्छ। यदि फिजिकल क्लास भएछ भने हैन, फिजिकल क्लास भएछ भने तिमीहरू मसँग बसेर जतिवटा क्वेसन घरमाबाट लेखेर ल्याएर तिमीले मसँग सैकडौँ क्वेसन डिस्कस गर्न सक्छ। ओके बोला, अब आज यति नै भयो, टाइम चाहिँ सकिसकेको छ, अर्को क्लासको समय हुन थालेको छ हैन। त्यसैले थ्याङ्क यू भेरी मच।